32 महिना साउदीको जेलमा बसेर दिनेश कार्की घर फर्केका छन्। साउदीको जेलमा रहेका कार्की बारे अन्नपूर्ण पोस्ट दैनिक र अनलाइन संस्करणले डेढ वर्षदेखि निरन्तर समाचार सम्प्रेषण गरेसँगै उनको मुक्तिका लागि आर्थिक सहयोग संकलन अभियान चलेको थियो। 32 महिना साउदीको जेलमा बिताएका 24 गाउँपालिका वडा नम्बर 4 फलामेटारका दिनेश कार्की 8 वर्षपछि घरको आँगन टेक्दा भावुक बने। जेलमा रहेको छोरो आँखै अगाडि देख्दा अभिभावक निकै भावुक देखे। अब खुसीको खुसी छ नि, मन खुसी भएर बल्ल बल्ल छोरो आइपुग्यो, विदेशबाट आउँछ कि आउँदैन भन्ने कुरामा थिएँ म। अब आयो छोरो, खुसी छ नि मलाई खुसी। पहिला चाहिँ के कुरो भयो भने यो इलिगल भएको कारणले इलिगलमा छु भनेर मैले छोराले पनि निकै समयसम्म मलाई ढाँटेकै हो, ढाँटेर अब इलिगल भएको मान्छे अब पक्रेर पठाउँछ होला भन्ने मौसममा बसियो। पछि गएर होइन रहेछ, अर्कैमा परेको रहेछ। अब त्यो त आउँछ आउँदैन, अब धेरै कति लाख भन्दा यहाँको 18 लाख भन्ने कुरा पनि आयो। अब 18 लाख पैसा त हामीले कहाँबाट निकाल्नु थियो र? दिनेश आइपुगेको खबर गाउँभरि फैलिएपछि भेला भएका साथीभाइ छरछिमेक सबै भेला भएर उनलाई न्यानो स्वागत गरे। उनी साउदीको अल हवाला फर ट्रेनिङ एन्ड इन्डस्ट्री कम्पनीमा ट्रेलर जागिरका रूपमा काम गर्न 8 वर्ष अघि पुगेका थिए। 2 वर्ष काम गरेपछि पनि कम्पनीले श्रम सम्झौता अनुसारको सेवा सुविधा नदिएपछि उनी त्यहाँबाट छुटिएर बाहिरै अवैध रूपमा काम गरिरहेका थिए। त्यसरी काम गरेको 2 वर्ष बितिसकेको थियो। त्यही कामको सिलसिलामा सवारी दुर्घटना भएपछि उनी सुरक्षाकर्मीबाट पक्राउ परे। उनीसँग ड्राइभिङ अनुमति पत्र लगायत सबै कागजात भए पनि अवैध रूपमा बसेको कारण कागजातले काम दिएन र प्रशासनले 57,000 रियाल क्षतिपूर्ति बापतको जरिमाना तोकेको थियो। म 2 वर्ष चाहिँ लिगल थिएँ, 2 वर्ष पश्चात म इलिगल भएर ड्राइभिङ काम गरिरहेको थिएँ। बिचमा गाडी एक्सिडेन्ट भएको कारणले गर्दाखेरि जुन गाडीको क्षति थियो त्यसको क्षतिपूर्ति तिर्न नसकेर 3 वर्ष जेल जीवन बिताइरहेको थिएँ। मैले त एक किसिमले त मैले आस मारिसकेको थिएँ, सायद म यतै जेल जीवनै हो कि भन्ने पनि लागिसकेको थियो। तर सबैको साथ सहयोगले गर्दाखेरि आज निस्किए हुन पाएँ, धेरै खुसी लागिरहेछ। वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्षदेखि साउदी पुगेका दिनेश क्षतिपूर्ति बापतको जरिमाना रकम तिर्न नसक्दा पछिल्लो 32 महिना जेलमा बिताएका थिए। स्थानीय छिमेकी महेन्द्र न्यौपाने, संविधान सभा सदस्य हिमराज भण्डारी सहितले आर्थिक सहयोग सङ्कलन अभियान मार्फत जुटाएको रकमले जरिमाना बुझाएपछि दिनेश जेलमुक्त भएर केही दिनअघि स्वदेश फर्किएका हुन्। समेत के भयो भने हामीले भने जति पैसा होइन उठाउन सक्यौँ, धेरै मेहनत गरेर पनि उठाउन सक्यौँ र ल्याउन सक्यौँ दिनेश भाइलाई। नत्र भने उसको चाहिँ अनिश्चित जस्तो थियो, त्यो पीडितले सहमति नदिएसम्म ऊ चाहिँ कति वर्ष बस्ने भन्ने पनि छैन, कति वर्ष उसलाई भित्र राख्ने भन्ने पनि छैन कारण त्यो पीडितसँगको सहमतिको कुरा हो। पीडित चाहिँ शङ्का पऱ्यो भने चाहिँ वर्षौँ वर्ष चढाइदिन पनि सक्ने रहेछ। तर सबै चिज मिल्दै गयो र आज चाहिँ ल्याउन सक्यौँ। अरू यो ठुलो काम होइन, हामीले चाहिँ हाम्रो गाउँको भाइ, हाम्रो आफ्नो छरछिमेकी, हाम्रो दाजुभाइ एकजना सङ्कटमा परेको हामीले ल्याउनुपर्छ भन्ने एउटा सहृदयताका साथ, सदाशयताका साथ मात्रै हामी लागेको। यो पनि धेरै ठुलो अर्को काम होइन हामीले गरेको, तर यस्ता चाहिँ केस त के रहेछ भने लाखौँ लाग्छ होइन। साउदीको जेलमा भएका दिनेश कार्कीले अन्नपूर्ण पोस्ट दैनिक र अनलाइन संस्करणले 1.5 वर्षदेखि निरन्तर समाचार सम्प्रेषण गरेको थियो। दिनेश छुटाउने बारे सरकारी पहल, आर्थिक सहयोग सङ्कलन अभियानबारे लगातारको समाचार सम्प्रेषणले केही सहज बनाएको दिनेश छुटाउन लागि परेकाहरूको अनुभूति छ। थनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।